नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई यहाँहरुमाझ आज पनि उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम जनसंवादमा हामी लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा रहेका छौं र अब केही दिनपछि अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि मनाउँदै छौं र कैयन वर्षदेखि हामी यो दिवस मनाउँदै आइरहेका छौं, जहाँ मानवाधिकारका विभिन्न पाटोको विषयमा जनचेतना जगाउनेदेखि लिएर नयाँ नयाँ अभियानको सुरुवात गर्ने क्रमसम्म चलिरहेको छ। यस पटकको नाराको कुरा गर्ने हो भनेदेखि केही फरक छ र फरक यस अर्थमा पनि कि विगत 1 वर्षदेखि नै जुन महामारीको चपेटामा विश्व परिरहेको छ, जसले मानवाधिकारका हरेक न्यूनतम आवश्यकताहरूको लागि संघर्ष अझ थप उचाइमा पुर्याइदिएको छ। कोरोना महामारीको म चर्चा गरिरहेको छु। त्यसैसँग सन्दर्भित रहेर यसपटक हामीले नारा पनि तय गरेका छौं, रिकभर बेटर, स्ट्यान्ड अप फर ह्युमन राइट्स भनेर। र नेपालमा पनि यसको विभिन्न तयारीहरू त चलिरहेको छ, तर यसैसँग सन्दर्भित रहेर वास्तवमै हामीले कस्तो स्थितिको सामना गर्यौं र नेपालमा मानवाधिकारका सवालमा विभिन्न चुनौतीहरू जुन कोरोना महामारी सुरु हुनु अगावैदेखि थिए, यसमा यो थपिएको चुनौतीलाई कसरी लिएको छ र यो चुनौतीको सामना गर्न हामी कति तयार अवस्थामा छौं, के छ तयारी, यो तमाम सन्दर्भमा आजको प्रस्तुति कार्यक्रम जनसंवादमा हामी चर्चा गर्न लागिरहेका छौं, जसका लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता तथा मानवाधिकार कर्मी इन्द्र प्रसाद अरियाल। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। धन्यवाद। हजुर, मैले अलिकति भूमिकामा पनि चर्चा गरेँ सर, हैन? जस्तो अब एक त नेपाल पहिलेदेखि नै मानवाधिकारका विभिन्न जुन इकाइहरू जुन सूचकाङ्कहरू हुन्छन् त्यसमा हामी पछि नै परेको अवस्था छ, चुनौतीहरू छन्। अब अहिले यो 1 वर्षको जुन चुनौती तपाईहरुले हेरिरहनु भयो होला, नजिकबाट निहालिरहनु भयो होला, यसलाई कसरी तपाईहरुले विश्लेषण गर्नुभएको छ यसपटक यो दिवस मनाउने तयारी चलिरहँदा? यस्तो छ, अब हामीले त तपाईको 72औं विश्व मानवाधिकार दिवस हो 1948 बाट सुरु भएर अहिलेसम्म आउँदाखेरि मानवाधिकार दिवस मनाउने 72 वर्ष भइसक्यो। तर अब यसलाई मेमोरेबल मात्रै राख्ने जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत चाहिँ कस्तो लाग्छ भने म एक्टिभिटिजम गरेर हिँडेको धेरै वर्ष भइसक्यो, हैन? योसँग सम्बन्धित भएर हिँडेको धेरै वर्ष भइसक्यो। त्यसैले यसलाई दिवस भन्ने कि मेमोरी गर्ने भन्ने मात्रै छ नेपालको कन्टेन्ट्समा। किनभने तपाईँले 1 वर्षको कुरा गर्नुभयो, हामी विगत कयौँ वर्षदेखि ह्युमन राइट भायोलेसनका विषयहरूमा आवाज उठाउँदैछौँ। त्यो विषयमा तपाईँको काहीँ त्यसलाई पठाउनु छ भने पठाउँदैछौँ, हैन? कुनै स्वदेशी विदेशी सबै निकायहरूमा भन्नु न, त्यसलाई उजुरी गर्ने कुराहरूमा गर्दैछौँ। तर त्यसले प्राप्त कति भयो भन्ने कुरा हो। जस्तो यो वर्षको कुरा गर्नुहुन्छ भने यो वर्ष चाहिँ मानवाधिकारका दृष्टिले सबभन्दा खराब वर्ष जस्तो लाग्छ, द्वन्द्वकालमा छोडेर, हैन? द्वन्द्वकाल छोडेर अहिलेको वर्ष तपाईँको एउटा त तपाईँको चाहिँ यो सङ्क्रमणका कारणले पनि सरकारले न्यू पायो, है? एक्स्ट्रा जुडिसियरी किलिङका कुराहरूदेखि त्यसको तपाईँको चाहिँ उजुरी नलिने कुराहरू, त्यस पछाडि गएर बालिका हत्या बलात्कारका घटनाहरूको तपाईँको चाहिँ उग्र रूपमा बढ्यो। प्रहरी हिरासतमै मान्छे तपाईँको चाहिँ मृत्यु भयो, हैन? जस्तो रौतहटका घटना। ती सबै घटनाहरूमा इन्भेस्टिगेसनको पाटोमा सरकार कमजोर छ, हैन? उसका विङ्सहरू कमजोर छन्। कतिपय घटनाहरूमा त सरकार तपाईँको चाहिँ उजुरी लिँदैन, झारी लिँदैन, हैन? जस्तो हामीले चाहिँ आइसिसिपिआर लगायत चाहिँ यो 14वटा मानवाधिकार महासन्धिहरूमा एकैपटक हस्ताक्षर गरेका छौँ। क्याट कन्भेन्सनमा भनेको एन्टी टर्चर कन्भेन्सनमा लगायतका कन्भेन्सनहरूमा हामीले चाहिँ 14वटा कन्भेन्सनहरूमा एकैपटक 1991 मे 14 मा हामीले हस्ताक्षर गरेका छौँ। भनेको हामी त्यो कन्भेन्सनहरू मान्नलाई कमिटमेन्ट छौँ, हैन? कमिटेड छौँ र हामी ती खालका विङ्स बनाउँछौँ भनेर आज होइन, 1991 मा भनेको छौँ, 47 सालमा भनेका छौँ, अन्तरिम सरकारले गरेको थियो। अनि त्यसलाई त्यसभन्दा पछाडि आउने सरकारले पनि होइन यसमा चाहिँ हामी मान्न सक्दैनौँ या त्यो सरकारले गरेको हस्ताक्षर हामी चाहिँ विथड्र गर्छौँ भनेर फेरि कसैले भनेका छैनन्, हैन? नेपालले कानुन पनि बनाएको छ, सन्धि ऐन भन्छ। सन्धि ऐनको दफा 9 ले के भन्छ भने नेपालले हस्ताक्षर गरेका सन्धि, अभिसन्धि, महासन्धिहरू र प्रोटोकलहरू चाहिँ नेपाल कानुन सरह लागू हुन्छ र तिनीहरू महासन्धिसँग बाजिएका नेपाल कानुनहरू चाहिँ खारेज हुन्छ भनेर भन्छ। तर नेपालले हामीले त्यति पर पनि जानु पर्दैन। हाम्रो संविधानलाई हेऱ्यौँ भने पूर्ण लोकतान्त्रिक संविधान, पूर्ण तपाईँको मौलिक हक अधिकारले भरिपूर्ण चाहिँ होइन 46वटा चाहिँ
धारा तपाईँको चाहिँ रहेको संविधान, त्यो सबै भइसकेको संविधान हेर्दाखेरि पनि त्यसलाई पालना गर्ने चाहिँ हाम्रो सरकारसँग, हाम्रो सरकारका विङ्सहरूसँग त्यति त पनि इमान्दारिता छैन। हेर्नुहोस् सबभन्दा समस्या। त्यस कारणले अहिले यहाँले जुन कुरा उठाउनु भयो मानव अधिकारका दृष्टिले यो वर्ष कस्तो भयो भन्दाखेरि वर्स्ट कन्डिसन भयो। म 1, 2, 3 भनेर भन्दिन सक्छु कुन कुन घटनाहरूका कारणले वर्स्ट कन्डिसन। एउटा त तपाईँको कोभिडका कारणले चाहिँ मान्छेले भोग्नु परेको पीडा, नेपाली जनताले भोग्नु परेको पीडा, सुरुको लकडाउन, फर्स्ट लकडाउनमा मान्छेहरू भोकभोकै हिँड्नु परेको, खाली खुट्टा हिँड्नु परेको होइन, त्यो कुरामा पनि सरकारले मान्छेको आवासको, खाद्यको संविधानमा त लेखेको छ नि त होइन, हामीले भने होइन नि। अहिले मैले तपाईँसँग बोल्दै गर्दाखेरि सरकार पक्ष हुने मान्छे यार सरकारको चाहिँ जिम्मेवारी लिएर बसेका मान्छेले के भन्छन् भने तपाईँको चाहिँ कहाँ सकिन्छ सबलाई भन्दा नि बेर मान्दैनन्, तर लेखेको छ क्या त्यहाँ, हामीले लेखिदिएको होइन। यही सरकारमा हुने, यही प्रतिपक्षमा हुने मान्छे यिनै दलहरू बसेर, यिनका प्रतिनिधि बसेर संविधान सभामा बसेर लेखेका कुराहरू हुन्। खाद्य अधिकारका कुरा, स्वास्थ्य अधिकारका कुरा। अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने ब्रह्मलुट मच्यो, कोभिडको परीक्षणकै कुरामा ब्रह्मलुट मच्यो। तपाईँको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले एउटा मान्छेको कोभिड पोजिटिभ आयो भने हाम्रो 1,07,000 खर्च हुन्छ भनेरसम्म चाहिँ भन्न भ्याउनु भयो। अहिले 2,000 रुपियाँमा चाहिँ तपाईँको त्यो टेस्ट हुन्छ भने त्यो खालको ब्रह्मलुट मच्यो र मान्छेहरूले जसलाई पर्यो, तपाईँलाई परेन, मलाई परेन, त्यो आफ्नो ठाउँमा होला, हामीले फिल गरे हुन्न, तर जसलाई पर्यो उसले दुर्दान्त हिसाबले बेहोर्यो भनेको उसका लागि राज्य छ भन्ने फिलिङ भएन। र यो स्वास्थ्यका कुराहरूमा अनि त्यस पछाडि गएर त्यहाँभित्रका करप्सनले चाहिँ तपाईँको मान्छेको आफ्नो जिउन पाउने अधिकारमा हनन भएका कुराहरू होइन, रोजगारीका कुराहरू, ती सबै कुराहरूमा राज्य छ भन्ने अनुभूति राज्य कहिले चाहिन्छ? विषम परिस्थितिमा चाहिन्छ। तपाईँ सधैँ हुनुहुन्छ जस्तो तपाईँले रोजगारीको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, त्यस्तै आधारभूत आवश्यकताहरू सरकारले भयङ्कर खर्च गरिरहेको भनेको र गर्नुपर्ने पनि कुरा भनेको अर्को शिक्षा पनि हो होइन। अहिले हजारौँ विद्यार्थीहरू तपाईँले भने जस्तै व्यवहारिक नै अवस्थामा छ। शिक्षामा त दुईटा कुरा छ। एउटा त प्राइभेट स्कुलहरूले जुन खालको फी लिने कुरा थियो, मैले बिचमा त्यो कुरा उठाएको पनि थिएँ। कम्तीमा तिम्रो भौतिक साधन स्रोतहरू चाहिँ खर्च नगरिसकेपछि पूर्ण रूपमा तिमीले शुल्क लिनुहुन्न, त्यो तिम्रो इमान्दारितामा रहनुपर्छ भनेको शिक्षा व्यापारीहरूले त्यो किन मान्दै? हेर्नुहोस्, व्यापारी न हो, सामाजिक उत्तरदायित्व छैन। बिजनेस एन्ड ह्युमन राइट्स भन्ने हुन्छ नि, व्यापारीले पनि तपाईँ के गर्नु पऱ्यो? ह्युमन राइट्स मैत्री काम गर्नु पऱ्यो के भनेको। हाम्रो त शिक्षा स्वास्थ्य जस्तो ठाउँमा पनि ब्रह्मलुट गर्दाखेरि सरकार के गरेर बस्छ? मुखदर्शक भएर बस्छ। त कारण के छ भने त्यहाँभित्रको इन्भल्भमेन्ट चाहिँ राज्यका पहुँचवाला व्यक्तिहरूको इन्भल्भमेन्ट छ र त्यहाँबाट लिने बेनिफिट कसले पाउँछ? राज्य सत्तासँग पहुँच हुने व्यक्तिले त्यहाँबाट बेनिफिट प्राप्त गर्छ। त्यस कारणले गर्दा उनीहरू मुखदर्शकका रूपमा रहेका छन्। बा साँच्चीका मुखदर्शक होइनन् उनीहरू के हुन् भने ब्रह्मलुटका तपाईँको चाहिँ समर्थक हुन् र ब्रह्मलुटका साथी हुन् होइन। शिक्षाको कुरा गर्नुहुन्छ भने, स्वास्थ्यको कुरा गर्नुहुन्छ भने तपाईँको विभिन्न प्राइभेट हस्पिटलहरूको हालत हेर्नुहोस्। त्यस पछाडि गएर सुरुको लकडाउनको 2 महिना 3 महिनामा प्राइभेट हस्पिटलले जनतालाई दिएको सुविधा हेर्नु, उसको कुनै दायित्वै छैन होइन। सरकारी हस्पिटल बाहेक तपाईँ हामी प्राइभेट हस्पिटल जाँदाखेरि कुनै दायित्व छैन उसँग। ऊ त्यति टेरर छ मानौ ऊ तपाईँको जसले स्वास्थ्य उपचारको कुरा गर्छ। कोभिडभन्दा बाहेक अरू कुरा पनि त तपाईँको चाहिँ स्वास्थ्य उपचार नियमित उपचार गर्नुपर्ने अवस्था होइन र त्यो कुरामा पनि तपाईँको चाहिँ सरकारले त्यसलाई रेगुलेट गर्न सकेन, शिक्षालाई रेगुलेट गर्न सकेन। विद्यार्थीको त यो वर्षको तपाईँको चाहिँ परीक्षा प्रणालीदेखि सबै कुरा डिस्टर्ब भयो। ल भन्न त सहिलो छ त, दायित्व नलिने त भनेको हो नि कोभिडको कारणले यो चाहिँ यो बिग्रेको हो, तर जसले उत्तरदायित्व वहन गर्नुपर्छ या जसले जिम्मेवारी लिनुपर्छ उसले त्यो भनेर सुख पाइन्छ र? राज्य त हामीलाई विषम परिस्थितिमा चाहियो हो नि, सहज अवस्थामा राज्य चाहियो होइन नि त। घरमा चोर आएपछि बल्ल पुलिस चाहियो हो क्या, अरू बेला पुलिस चाहियो होइन। यही बेलाको कुरा गर्ने हो भनेदेखि हिंसाका घटनाहरू पनि अत्यधिक वृद्धि भएको होइन। हुन त यो आउनु अगाडि पनि घरबाटै हुने हिंसा चाहिँ बढी, महिलाहरू पर्ने पनि घरेलु हिंसामा बढी परिरहेका छन् भन्ने तथ्याङ्कहरू सार्वजनिक भइरहेको अवस्थामा यो लकडाउन लगायतको यो अहिलेको अवस्थाले अझ त्यसको भयावह स्थिति सार्वजनिक गरेको छ, जसमा बलात्कार जस्तो जघन्य अपराध पनि सामेल छ होइन। र त्यो हुँदा पनि दण्डहीनता नै देखिन्छ स्थिति। बझाङको घटना होस् या महोत्तरीको घटना होस् या तपाईँको चाहिँ सप्तरीको घटना होस् होइन, एकजना बालिकाले जुन झुन्डेर मरिन् होइन, ती लगायतका घटनाहरू भनेको यो लकडाउन सुरु भइसकेपछि भन्दा कोभिड सुरु भइसकेपछि घटनाको सङ्ख्यात्मक रूपले यसरी बढ्यो। कारण के हो भने दण्डहीनता हो कि। दण्डहीनता कसरी हो भने तपाईँको निर्मला हत्या घटनाको हेर्नुहोस्, आजसम्म अनुसन्धान गर्दैन। कहिले कसलाई समातेको छ तपाईँको प्रेस रिलिज गरेको छ त्यही दोषी भनेको छ, कहिले कसलाई समातेको छ यही हो भनेको छ। जसलाई फेला पार्यो, जसलाई बाटामा फेला पार्यो उसलाई तपाईँको दोषी भनेर चाहिँ वास्तविक दोषी उम्काउने काम भयो।
वास्तविक दोषीतिर आजसम्म अनुसन्धान छैन। जति नेपाल प्रहरीले तपाईँको हाम्रो अनुसन्धान चाहिँ दोषीतिर सोझियो भने पनि म कन्फर्म के भन्न सक्छु च्यालेन्ज दिएर भने तपाईँको यही स्टेजमा पनि मैले कुनै दिन प्रहरी प्रवक्तासँग भनेको थिएँ होइन, उहाँहरू तपाईँको आज पनि वास्तविक दोषीतिर चाहिँ टर्न हुनुभएको छैन। उहाँहरू आज पनि तपाईँको चाहिँ कोही व्यक्ति कुनै तपाईँको कार्टुन फेला पारेर त्यो कार्टुनलाई दोषी बनाएर चाहिँ अनि उन्मुक्ति लिउँला भनेर बस्नु भएको छ। ती र त्यस्ता घटनाहरू, पहुँचवाला व्यक्तिहरूले घटाएका घटनाहरू, राज्य सत्तामा बसेका मान्छेले घटाएका घटनाहरू, प्रहरीहरूले तपाईँको गरेका फेक इन्काउन्टरहरू, ती घटनाहरूमा पीडितले न्याय पाउँदैन होइन त। अनि उसको उजुरी पनि लिँदैन। जस्तो सर्लाहीको कुमार पौडेलको कुरामा तपाईँको उजुरी नै लिँदैन है। मैले अहिले सर्वोच्चमा उनीहरूको पीडितको तर्फबाट रिट हालेको छु उजुरी लिँदै भनेर, जबकि कानुनले अनिवार्य उजुरी लिनुपर्ने बाध्य छ भनेको प्रशासनिक संयन्त्रले के गर्छ, कानुन उल्लङ्घन गर्छ। हामीले कानुन उल्लङ्घन गर्दा त हामीलाई तपाईँको दण्ड सजाय हुन्छ, तर प्रशासनिक संयन्त्रले चाहिँ कानुन उल्लङ्घन गर्यो भने सरकारले त्यही दण्ड सजाय गर्नु पर्थ्यो। त्यस्ता घटनाहरू र त्यस्ता तपाईँको चाहिँ कमजोर प्रशासनिक प्रक्रिया र साजिसपूर्ण प्रशासनिक प्रक्रियाका कारणले अपराध गर्ने मान्छेहरूको मनोबल बढ्दै जान्छ होइन। अनि तपाईँको घटना चाहिँ बढ्दै जान्छ। जस्तो मान्छे दण्डित भएको देखियो भने हाम्रै वरिपरि भएको मान्छे पनि हरेक व्यक्ति तपाईँको अपराधसँग चाहिँ नजिक हुन्छ होइन। त्यो अपराध शास्त्रले के भन्छ भने कोही पनि व्यक्ति तपाईँ म सबै अपराधसँग नजिक हुन सक्छौँ मौका पायौँ भने कि, तर तपाईँ र मलाई बाँच्छ केले भनेदेखि हामीलाई दण्डले बाँच्छ होइन। त्यो पनि सबै दण्ड। फेरि तपाईँको एउटा घटना हुन्छ बलात्कारलाई हत्या के अरे फाँसी दिए भनेका आधारले तपाईँको चाहिँ फेरि अपराध नियन्त्रण हुने होइन, किनभने या कानुन तपाईँको चाहिँ फितलो भएर पनि नियन्त्रण नभएको होइन, कानुन कार्यान्वयन फितलो भएको कारणले दण्ड कम भएर होइन कि कानुन कार्यान्वयन फितलो भयो। मानवाधिकारका सवालमा चर्चा चाहिँ गर्छौँ, मानवाधिकार सुरक्षित गर्नुपर्छ, हामी राज्यको दायित्व छ भन्ने किसिमले चर्चा चाहिँ गर्छौँ, रिपोर्ट बनाउँछौँ। तर प्रशासनदेखि लिएर सरकारसम्मको कुरा गर्ने हो भने सबैजना चाहिँ कार्यान्वयनतर्फ नै फितलो देखिएको छ। हाम्रो कानुन मजबुत छ, कार्यान्वयन छैन भन्ने बुझ्नुभयो। यस, कतिपय ठाउँमा कानुनमा पनि विक होला, त्यो ल्याग भयो भने त्यसलाई तपाईँको तुरुन्तै सुधार्न सकिन्छ होइन। संसद छ, संसदले राख्न सक्छ, छैन तपाईँको अध्यादेशबाट ल्याउन सक्छ, तर तुरुन्तै ल्याउन सकिन्छ नि। तर कार्यान्वयन पक्ष फितलो भयो भने तपाईँले जस्तो कानुन ल्याए नि के हुन्छ, जस्तो कानुन बनाए पनि केही त्यसले त अर्थ राख्दैन, किनभने तपाईँ एचिभमेन्ट त छैन नि त होइन, त्यहाँ कागजमा देखाएर त भएन। अब तपाईँको चाहिँ मानवाधिकारको इस्युमा हामीले अन्तर्राष्ट्रिय निकायमा युएनमा पठाउने रिपोर्टहरू, पिरियोडिक रिपोर्टहरू होइन, यी सबै कुरामा त तपाईँको एकदम राम्रो पठाउँछौँ नि, किनभने मानवाधिकारको सदस्य नै नेपाल भइसक्यो त। करारभन्दा तपाईँको 20 भोट कम हुन चाहिँ पाकिस्तान र हाम्रो बराबर भोट पाएको, त्यो पनि कस्तो हो भन्ने कुरो त्यहीँबाट बुझौँ। अलकायदा पाल्ने पाकिस्तान र हामीले पाएको मत चाहिँ उति बराबरै हो होइन। त्यस कारण नेपालले चाहिँ परराष्ट्र मन्त्रीले जुन फुइँ गर्नुभयो उहाँलाई 1 2 3 भनेर त्यो भनिदियो भने उहाँको फुइँ कहाँ पुग्छ त्यो आफ्नो ठाउँमा होला है। तर अब मानवाधिकारका रिपोर्टहरू जान्छन्, त्यसपछि गएर चाहिँ गैर सरकारी रिपोर्टहरू पनि जान्छन् है। रिपोर्ट बनाउँछौँ क्या हामी, एनजिओ चलाउँछौँ क्या हामी, प्रोजेक्ट चलाउँछौँ हामी होइन। सरकारले नै प्रोजेक्ट चलाउँछ। नेपालमा तपाईँको चाहिँ विदेशको फन्डिङ चाहिँ तपाईँको सबभन्दा बढी त सरकारले ल्याउँछ। सरकारका प्रत्येक कार्यालय, प्रधानमन्त्री कार्यालयमा चाहिँ प्रोजेक्टहरू छ, सर्वोच्च अदालतमा युएनडिपीको प्रोजेक्ट छ। अहिले त विदेशी फन्डहरू, विदेशी कोषबाट आउने रकमहरू त पहिला जस्तो जुन कुनै समयमा हुन्थ्यो सरकारी के अरे गैर सरकारी निकायहरूले आफ्नो खुसीले सञ्चालन गर्न पाउने भन्ने नै छैन नि अहिले होइन। त्यो पाइरहेकै हुन्छ नि, तपाईँको जसले सक्छ, जसको पाउँछ, जसले मिलाउँछ होइन, जो सरकारसँग नजिक छ या सरकार सत्तासँग नजिक छ या प्रशासनिक संयन्त्रसँग नजिक छ उसलाई धेरै समस्या मैले त कहीँ पनि देखेँ होइन। भनेपछि म त तपाईँको हो ह्युमन राइट्स सेक्टरमा चाहिँ भन्नु न 20 वर्ष त भयो नि त। यो 77 साल भने 57 सालबाट म नेपाल मानवाधिकार सङ्गठनमा मैले टेकेको होइन। त्यहाँ म 4 वर्ष अध्यक्ष भएर पनि मैले चाहिँ आफ्नो कार्यकाल सकिसकेँ। भनिसकेपछि तपाईँको के हुन्छ भन्ने कुरो यो देशभित्र तपाईँको चाहिँ सामान्य एउटा इस्यु हुन्छ, युएनमा जाँदाखेरि, जेनेभा जाँदा, त्यहाँ जाँदाखेरि, महासभामा जाँदाखेरि त्यो भयङ्करको हुन्छ। नीतिगत कुरो हुन्छ त्यहाँ सानो हुन्छ, समस्या त्यो छ। त्यो सरकारबाट होस् गैर सरकारबाट होस्, नीतिगत कुरो जो दीर्घकालीन असर गर्छ त्योभन्दा तत्काल तपाईँको चाहिँ परिणाम प्राप्त भइहाल्ने हटकेक इस्यु हुन्छ नि, तिनीहरूमा मात्र लागिन्छ। जसका कारणले अहिले तपाईँको राष्ट्रिय मानवाधिकार, मैले यो बुक तपाईँको अगाडि यो राखेको छु, यो होइन, यो ठेली हो, यो बुक पनि होइन। यो राष्ट्रिय मानवाधिकार आयोगले यो 20 वर्षमा तपाईँको सरकारलाई गरेका मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कारवाही गर भनेर सरकारलाई गरेको सिफारिस हो, जबकि यो न्यून हो। मेरो यसैमा असहमति छ। कति कुराहरूमा तपाईँको तिमीहरूको चाहिँ तपाईँहरूको आँखा पुग्न सकेका छैन या तपाईँहरूको अनुसन्धान पुग्न सकेका छैन, तपाईँहरूका उजुरी आइपुगेका छैन, तपाईँले खोज्न सक्नु भएको छैन भनेर आयोगका पदाधिकारी सचिव सबैलाई मैले भनेको छु। जब यो न्यून हो, यो 57 सालदेखि को सरकारमा थियो भनेर त्यहाँ हिसाब गरेको होइन। अहिलेको प्रतिपक्षी पनि सरकारमा थियो होइन, अब अहिलेका पूर्व राजा पनि थिए
होइन द्वन्द्वकालीन घटनामा तपाईँको चाहिँ माओवादी आर्मी पुलिस पनि उनीहरू पनि छन् है र यो अहिले सरकारको नेतृत्व गर्ने चाहिँ पूर्व एमाले पनि सरकारमा थियो त्यो बिचमा भने यो यसले के देखाउँछ भने यो यत्रो यो बुकको ठेली तपाईँको निकाल्न पर्ने राष्ट्रिय मानवाधिकार आयोगले यो पनि डराएर निकालेको त्यो आफ्नो कार्यकाल सकिने बेलामा यो अहिले गएको चाहिँ तपाईँको चाहिँ उसले कमिटीले कार्यकाल सकिने बेलामा अन्तिम दिन निकालेको यो र उनीहरूले गरेको सिफारिस राष्ट्रिय मानवाधिकार आयोग भने संवैधानिक निकाय होइन त मानवाधिकार उल्लङ्घनका विषयमा चाहिँ अब्जेक्सन गर्ने सिफारिस गर्ने अधिकार पाएर संविधानले दिएको अधिकार प्रयोग गर्ने चाहिँ आयोग हो नि त होइन त्यो आयोगको पनि भ्यालु छैन बाबा तपाईँ र मैले बोलेको तपाईँले मिडियामा बोलेको या मैले सडकमा बोलेको या मैले चाहिँ स्टेटमेन्ट दिएको या तर एउटा नि तपाईँले यहाँनिर यो भनिरहँदाखेरि हामी यो के भन्छ तमाम देशभित्रको मात्रै कानुनको कुरा छैन पहुँचको हिसाबले कुरा गर्ने हो भने देशभित्र सुनवाई हुँदैन भने हामीले जुन सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेकै आधारमा हामीले जान सक्ने ठाउँहरू त थुप्रै ठाउँहरू छन् नि यदि इच्छा शक्ति हुने हो भने सरकारको इच्छा शक्ति भएन तर नागरिक समाज तपाईँहरू जस्ता मानवाधिकार कर्मीहरू त्यहाँ पनि त सायद यहाँलाई मैले जानकारी गराउँछु भने डाइरेक्टली हामीले चाहिँ आइसिसिपिआरमा हस्ताक्षर गरेका छैनौँ होइन इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामीले हस्ताक्षर गरेका छैनौँ त्यस कारण डाइरेक्ट हामी त्यहाँ उजुरी गर्न सक्दैनौँ है त्यसपछि गएर रोम विधानमा पनि हामीले हस्ताक्षर गरेका छौँ हेग लाने कुरा जुन छ होइन रोम विधानमा हस्ताक्षर नगरेर आइसिसिपिआरको मेम्बर हुँदैन है त्यस कारण डाइरेक्ट हामी उजुरी गर्न सक्दैनौँ हेर्नुहोस् है तर त्यसको अर्थ केही होइन भने कर्णेल कुमार लामालाई त बेलायतमा इन्भेस्टिगेसन त गर्यो उनले तपाईँको त्यहाँबाट उन्मुक्ति पाए त आफ्नो ठाउँमा छ इन्भेस्टिगेसनमा त परितो रहेछ होइन अब हामीले इन्टरनेसनल निकायहरूको पनि आफ्नो खालका इन्ट्रेस्ट हुँदैन भनेर म भन्न सक्दिनँ म 1 2 3 नभने पनि इन्ट्रेस्ट हुँदैन भनेर भन्न आफ्नो अनुकूल र प्रतिकूलका अवस्थाहरू उनीहरूले पनि पक्कै हेर्लान् किनभने हामीले पनि युएनका तपाईँ ओएचसिआरमा होइन ओएचसिआरमा हामीले हाम्रो रिपोर्टहरू दिइराखेका हुन्छौँ हामीले यहाँ तपाईँको उपचार नपाएका कुराहरूमा हाम्रो सुरक्षाका कुराहरूमा कतिपय कुराहरूमा जस्टिस भएन होइन हाम्रो चाहिँ हाम्रो प्रशासनिकदेखि कोर्ट समेत र चाहिँ तपाईँको सक्षम भएन यो केसका लागि भनेर भनिराखेका हुन्छौँ नभनेको होइन र डाइरेक्ट कोर्टमा उजुरी गर्ने चाहिँ हामीसँग अधिकार छैन तर त्यो पनि के हुन्छ भने ट्रान्जिसनल जस्टिसको कुरामा सङ्क्रमणकालीन न्यायका कुरा हामीले जुन अहिले आज उठाएको छैनौँ नि यो शब्द होइन यो दण्डहीनताको तपाईँको यहाँसम्म आउनुको एउटा कारण चाहिँ के हो भने सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न नसक्नु र त्यसका दोषीलाई दण्डित गर्न नसक्नु एउटा कारण हो क्या किनभने अपराधी मनोवृत्तिबाट जसले हिजो काम गर्यो हामीले पटक पटक भनेका छौँ जस्तो त्यतिखेर द्वन्द्वमा संलग्न दल र तपाईँको चाहिँ विङ्सले भन्नु न सुरक्षा संयन्त्रले चाहिँ सिधै उनीहरू के भन्छन् भनेदेखि भन्दाखेरि चाहिँ कहाँ त्यो द्वन्द्व हो भन्छन् हामीले के भन्ने गरेका छौँ भने तिम्रो डाइरेक्ट द्वन्द्वको समयमा तिम्रो लडाइँको कुरो तिमीले घोषित लडाइँ तिम्रो हतियार उठाएको कुरामा त्यो लडाइँको त्यसको छुट्टै परिभाषा छ तर कुरा कहाँनिर छ भने द्वन्द्वका आडमा घटाइएका आपराधिक घटनाहरू होइन ती घटनाहरूको विषयमा त्यो त अपराधी नै हो नि त तत्कालीन अवस्थामा जो मान्छे तपाईँको चाहिँ माओवादी भएन या तपाईँको त्यतिखेर सेना भएन या प्रहरी भएन त्यसले घटाउँदा त ऊ तपाईँको त्यतिखेर एउटा मान्छे मार्दा 20 वर्ष जेल गएको थियो भने अब तपाईँको मुक्तिनाथ अधिकारीलाई मार्दा जेल नजाने गङ्गामायाको छोरो कृष्णप्रसादलाई मार्दा जेल नजाने तपाईँको काजल खातुनलाई जिउँदै बसमा चलाउँदाखेरि त्यतिखेरको हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उतिखेरै के भन्नुभएको थियो भने धेरै काजल खातुनहरूले चाहिँ शहादत प्राप्त गर्न पर्ने अवस्था छ देशमा भनेर भने जब काजल खातुन भनेको 7 वर्षको बालिका जो तपाईँको चाहिँ बसमा आगो लगाएर मरिन् होइन त्यतिखेरको विद्रोहीले बसमा आगो लगाएर मरिन् अब बाँदरमुढीको घटनाका दोषीलाई या दोरम्बाका घटनाका दोषीलाई हामीले कारबाही नगराउने मैनाको तपाईँको चाहिँ काभ्रेको मैना सुनारको उसलाई हामीले कारबाही नगराउने त्यो त तपाईँको नियतवश भएको घटना हो नि बियर ह्यान्ड हो नि नियतता मान्छे हो नि नियतता मान्छेलाई त कारबाही गर्नलाई त तपाईँको दोषी छ भनेर कब्जामा लिइसके त कानुन बमोजिम हो नि हामी त कानुन राज्यको अवधारणा चाहिँ कल्पना गरेका छौँ होइन ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा पनि संविधान त जिउँदै थियो तर नि सर त्यो घटनाहरू जुन ती घटनाहरू दण्डहीनताको अवस्थाको एउटा प्रतिबिम्ब भनौँ न एउटा नजिर जस्तै स्थापना गरेछ भन्दा फरक नपर्ला टिआरसीको कुराहरू छ यसले पनि त्यसलाई के गर्यो भनेदेखि प्रतिबिम्बित गर्यो क्या यो आयोगको प्रतिवेदन जुन छ यसले मान्छे तोकेर हेर्नुहोस् अब त्यतिखेरको कुरालाई सत्यनिरूपण आयोगले हेर्छ यो त्यो भनेर चाहिँ एक किसिमले समय लिन खोजियो अथवा रफादफा गर्न खोजियो जस्तो पनि एक किसिमले त्यो आरोप पनि लाग्ने गरेको छ यसलाई दुईटा काम गरियो नि तपाईले त्यसलाई कसरी हेर्नु भएको छ यसलाई कसो गरियो भने एउटा चाहिँ थकाउने गलाउने र हराउने हैन पीडितहरूलाई के गर्ने थकाइदिने यिनीहरूलाई आशा देखाउने विभिन्न काममा पहिला भुलाउने त्यसपछि थकाउने गलाउने हैन आश त्रास देखाउने के आश र त्रास देखाइदिएपछि यता त्रास पनि हुन्छ उता आश पनि हुन्छ हो कि हैन त्यो गर्ने गरियो जसका कारणले गर्दाखेरि पीडितहरू कमजोर भए
पीडितहरूले आफ्नो आवाज उठाउन सकेन या पीडितले आफ्नो आवाज उठाउने पनि होइन पीडितले त गुनासो गर्ने हो म चाहिँ पीडित भएँ भनेपछि त राज्यको काम हो त शान्ति सम्झौता गरेको छ शान्ति सम्झौताले तपाईँको त्यसलाई चाहिँ एउटा सेटलमेन्ट गर्ने भनेको छ त्यस पछाडि शान्ति सम्झौतामा 6 महिनामा तपाईँको चाहिँ गठन गर्ने भनेको आयोग 9 वर्षपछि गरियो र 9 वर्षपछि गर्दाखेरि ती आयोगहरूले प्रभावकारी काम गर्न सकेन त त्यो अघिल्लो आयोग भन्दा अहिलेको आयोगको त परिचय पनि छैन अहिले त आयोग छ कि छैन कसलाई थाहा पनि सायद छैन तिनै घटनाहरूले गर्दाखेरि हुनसक्छ कि दण्डहीनताले यति साह्रो ज्वरो गाडेको छ अहिलेको अवस्थामा कि महिला हिंसाका घटनाहरू हुन् अथवा बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू हुन् यी कुनै पनि घटनाहरूमा चाहिँ दोषी उम्कनको लागि सजिलै बाटो पहिल्याइएको छ कसो भयो भनेदेखि तत्कालीन द्वन्द्वको अवस्थामा द्वन्द्वसँग संलग्न या द्वन्द्वरत चाहिँ पार्टीको सदस्य हुँ भनेका कारणले उसले दादागिरी गरेर खान पायो उसले लुट्न पायो उसले पैसा लिन पायो उसको त राजनीतिसँग भन्दैन आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्नका लागि छिमेकीसँग तपाईँको झगडा परेको छ नि त्यसलाई मार्न पायो होइन त्यसको मनोबल त उच्च भयो अब तपाईँको चाहिँ त्यो तपाईँको उसमा सरकारी संयन्त्रमा छ या तपाईँको चाहिँ सशस्त्र उसमा छ भनेदेखि उसले पनि आफ्ना ती गलत कर्तृत्वहरू प्रयोग गर्यो बलात्कार गर्यो हत्या गर्यो होइन मान्छेलाई त बिना कामले तपाईँको चाहिँ त फलानु विद्रोही भनेर त्यसलाई चाहिँ घर जलाइदियो अर्काको उसको पनि मनोवृत्ति के छ अपराधिक छ अब त्यो दुई खालका दुईतिरका अपराधिक मनोवृत्तिका मान्छेहरू के आए एकै ठाउँमा आए अहिले होइन यिनै सरकार भए यिनै सत्ता भए दुईटै अपराधी एक ठाउँमा बसे मैले तपाईँको अहिले पनि तपाईँलाई के क्लियर गर्न तपाईँकै अगाडि या सबलाई तपाईँको चाहिँ दर्शकहरूलाई के क्लियर गर्नुपर्छ भने हामीले द्वन्द्वको अवस्थामा तपाईँको चाहिँ घोषित लडाइँ घोषित हतियार होइन जसले तपाईँको घोषणा गरेर लडाइँ लड्न गएको छ नि त्यो घटनालाई भनिराखेको छैन मैले त्यसका आडमा गरेका अपराधिक घटनाहरू अब अपराधीको त के हुन्छ छदम बेसी हुन्छ स्वभाव त चाहे त्यो माथिल्लो पोस्टमा पुगोस् चाहे तल्लो पोस्टमा उसको त छदम बेस हुन्छ अनि त्यस्ता मान्छेहरूले के गर्ने भए अपराध पनि संरक्षण गर्ने भए अपराधी पनि आफूले पनि अपराध घटाउने भए आफ्ना घर परिवारका मान्छेले अपराध गरे भने त्यसलाई पनि संरक्षण गर्ने भए कतिपय घटनाहरू चाहिँ ठुला नेताका घर परिवारका मान्छेले पनि हुन् भनेर स्थानीय व्यक्तिहरूले भन्छन् किनभने उनीहरूलाई लुकाउन जानेका छन् उनीहरूले तपाईँको ठग्न जानेका छन् उनीहरूले तपाईँको चाहिँ घटनाहरूलाई चाहिँ यस्तै बेलामा जतिखेर राज्यले आफ्नो भूमिका राम्रोसँग निभाउँदैन अथवा प्रशासनले साथ दिँदैन यो तमाम सन्दर्भमा होइन र नागरिक समाज सचेत हुनुपर्ने उसले आवाज उठाउनु पर्ने कस्तो ठिक कुरा उठाउनु भयो तपाईँले मैले द्वन्द्वको कुरालाई 1 मिनट आधा मिनट जति लिएर अनि सक्दिएँ होइन यो तपाईँको लाइनमा यहाँ है अनि यो घटनाहरू के भयो भने अहिले वर्तमान सरकारमा चाहिँ दुई पार्टी एक ठाउँ भए होइन पूर्व एमाले र पूर्व माओवादी त्यस पछाडि तपाईँको यो धेरै जसो एनजिओ चलाउने संस्था चलाउने मान्छेहरू चाहिँ पूर्व एमालेसँग सम्बन्धित मान्छेहरू धेरै हुनुहुँदो रहेछ होइन त्यसपछि उहाँहरूको पार्टी एकीकरण भइसकेपछि त्यो द्वन्द्वका घटनाहरू जसलाई उहाँहरूले उठाएर चाहिँ त्यसलाई एक खालको चाहिँ उ गराउनु भएको थियो बाहिर ल्याउनु भएको थियो त्यहाँ संलग्न मान्छेहरू सम्पूर्ण चुप लाग्नुभयो त्यसको अर्थ हामीले गर्दैनौँ भने होइन होइन या जसको पार्टी छैन उसले गर्दैन भने होइन अब तपाईँको उहाँहरू त्यसमा चाहिँ हुँदा केमा लाग्नु भने यो त अब यो राजनीतिक सेटलमेन्ट हो भनेर लाग्नुभयो 2 वर्ष अगाडि अनि स्विससँग उहाँहरूले सहयोग लिनुभयो अलिकति पैसा लिनुभएछ कति पैसा लिनुभयो त्यस पछाडि राजनीतिक चाहिँ उ गर्ने हो सेटलमेन्ट हो भनेर उहाँहरू लगाइसकेपछि हामीले चाहिँ पीडितहरूलाई के भन्नु यो राजनीतिक सेटलमेन्ट कुरा होइन जो अपराधी छ अपराधीले दण्ड पाउनै पर्छ जसको पोलिटिकल एट्याचमेन्टका आधारमा अपराध घटाउँछ भने त आज तपाईँको सांसद भए मान्छेले मान्छे मारिदियो भयो नि त बलात्कार गरे भयो नि त होइन भने हिजो म कुन दलको सदस्य थिएँ भन्ने कारणले कसले अपराध गर्छ भने हामीले अपराधको भनिरहेको छौँ नि त होइन त्यो घटनाहरू चाहिँ पोलिटिकल सेटलमेन्ट हुँदैन भनेर हामीले चाहिँ त्यसमा विरोध गऱ्यौँ र हामीले त्यसलाई रोक्यौँ र अन्तर्राष्ट्रिय समुदायहरूलाई पनि त्यो कुरामा हामीले गुहार्यौँ होइन किनभने नेपालमा तपाईँको चाहिँ 70 रिपोर्ट आयोग ऐनै पुरा छैन ऐनले तपाईँको के भन्न खोजेको थाहा छैन होइन र यसलाई तपाईँको इन्टरनेसनल मान्यता पनि छैन ती सबै कुराहरू भइसकेपछि त्यति हामीले रोक्यौँ अब रोक्दा एउटा आरोप के लाग्यो भने यिनीहरू सेटलमेन्ट गर्न दिएनौँ भनेर आरोप लाग्यो होला तर हामीलाई के लाग्छ भने हामीले त्यो तपाईँको बिना कामको सेटल र पीडितलाई तपाईँको पीडा दिने काम कम्तीमा मेरो इस्यु जिउँदैछ मैले कुनै दिन चाहिँ न्याय पाउँछु भन्ने त कहिले रहन्छ त्यो तपाईँको सेटल भनिदिएपछि त न्याय नपाइकन भएको सेटलको अर्थ के हुन्छ त्यो हामीले द्वन्द्वकाल घटनामा त्यतिसम्म चाहिँ गऱ्यौँ र ती घटनाहरूका विषयमा हामी आज पनि सचेत छौँ र आजै पनि तपाईँको एउटा विषय आज चाहिँ पीडितहरूसँग छलफल भएको थियो ती कुराहरूमा हामीले फेरि छाती ठोकेर के भन्यो भने तपाईँहरूलाई जोसुकैले छोडोस् होइन हामी जसले जुन दलको सरकार आओस् त्यो काङ्ग्रेसको आओस्
यो अहिले नेकपाका आओस् या यिनीहरू फुटेर तपाईँको फेरि छुट्टा छुट्टै भएर आओस्, चाहे त्यो तपाईँको फेरि चाहिँ राजा आओस् होइन, जो आओस् न्यायका पक्षमा तपाईँहरूका पक्षमा हामी आवाज उठाउँछौँ, हामी छोड्दैनौँ भनेर हामीले निरन्तर रूपमा केही न केही चाहिँ गरेका छौँ, तर परिणाम दिन सकेका छैनौँ। त्यो हामीले पूर्ति गर्न पर्दैन। यस्तो त भएन, किनभने तपाईँहरू बिचमै पनि विभाजन छ कि अहिले पार्टीको जुन तपाईँले चर्चा गर्नुभयो एक भयो नि, त्यसै गरेर यहाँ चाहिँ शुद्ध नागरिक समाजकर्मी मानवाधिकार कर्मी भन्दा पनि कङ्ग्रेसको मानवाधिकार कर्मी कि कम्युनिस्टको कि होइन मधेसवादी कि भनेर त्यहाँ पनि त्यो जुन विभाजन छ नि, हाम्रो त तपाईँको विडम्बना हो के। नागरिक समाज भनेको होइन, मानवाधिकारका इस्यु उठाउने मान्छे, मानवाधिकारका इस्यु उठाउने सङ्घ संस्थाहरू भनेको त ह्युमन राइट्सको भायोलेसनलाई समग्र कानुनी दृष्टिबाट, अन्तर्राष्ट्रिय सन्धि महासन्धिबाट, मानवाधिकार विश्वव्यापी घोषणापत्रको आँखाबाट हेर्नुपर्ने हो, रोमिदानबाट। मेरो प्रश्न तपाईँलाई के हो भने नि, यदि यसरी चाहिँ कोही कसको ठिक छ, व्यक्तिगत रूपमा कुनै राजनीतिक दलप्रति आस्था हुनु त्यो व्यक्तिगत कुरा होला, तर व्यावसायिक रूपमा भनौँ अथवा एउटा समाजप्रतिको उत्तरदायी रूपमा चाहिँ हामी चाहिँ यो है हामी मानवाधिकार कर्मी हौँ है भनिसकेपछि त त्यो आँखाले त हेर्नु पर्यो नि। त्यति बेला त कुनै अपराध हुन्छ, कुनै मानवाधिकार विरोधी घटनाहरू हुन्छ भनेदेखि यो कसले घटाएर म कसको पक्ष लिने भन्ने कि पीडितको न्याय उसले कसरी पाउँछ भन्ने त्यहाँ त तपाईँहरू चुकेकै हो। एकदम एकदम त्योभन्दा ठुलो चुकाइ के हुन्न। मैले त पटक पटक भन्ने पनि गरेको छु, अब यो मानवाधिकार या यी विषयहरू पनि तपाईँको मानवाधिकार व्यवसायी हुनुभयो क्या साथीहरू, मानवाधिकार पेसा हुने भयो। पेसामा धक्का लाग्ने भयो भने उहाँहरू बोल्नुहुन्न, पेसामा धक्का लागेन बोल्नुहुन्छ, निरन्तर बोल्नुहुन्न कि कहिले चर्किनुहुन्छ कहिले खुम्चिनुहुन्छ। कारण के छ भने सत्तासँग नजिक भयो, पद प्रतिष्ठा प्राप्तिको कुराहरू छैन। नियुक्ति पाउनु त हाम्रै समुदायबाट हो नि होइन र, विभिन्न ठाउँमा हामी चाहिँ अङ्कमाल गरेर हिँडे मान्छेले नियुक्ति पाउने हो, प्राप्त गर्ने हो। अब त्यस कारणले गर्दा मानवाधिकार चाहिँ तपाईँले भनेको जस्तो हुन सकेको होइन। तपाईँले भनेकै कुरा ठिक हो, मानवाधिकार व्यवसाय हो, व्यवसायी भए मानवाधिकारलाई व्यवसायको रूपमा परिणत गरियो। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा जति आवाज उठ्न पर्थ्यो नि त्यो आवाज उठ्न नसकेको मैले सहज स्वीकार्नुपर्छ। त्यसो भए अब कति एउटालाई मात्रै हामीले औँला देखाउने त ठाउँ रहेन रहेछ। हामी अन्त्यममा आइसकेका छौँ, हामीसँग 1-1.5 मिनटको समय बाँकी छ। अब कसरी आशा जगाउने अथवा अब के हुन्छ त, किनकि केही न केही त तपाईँहरूको सोच होला, दिवस मात्रै मनाएर त केही हुनेवाला छैन। दिवसै होइन, मेमोरी हो। अबको बाटो के त? मैले त दिवस भनेको उल्लासमय हो होइन, त्यो उल्लास म कुनै उल्लासको फिलिङ गरिरहेको छैन। किनभने वर्षभरि तपाईँको कहिले म रौतहट पुगेको छु किनभने त्यहाँ जाहेरी लिएन भनेर, कहिले कञ्चनपुर पुगेको छु, कहिले सप्तरी पुगेको छु, कहिले कहाँ पुगेको छु, त्यो कहिले तपाईँको के अरे त्यो रुकुम पुगेको छ होइन भने ठुला हेनियस क्राइमहरूमा। भने म जस्तो मान्छे जो यो लकडाउनभरि डुलेको छु यो देश है, डुल्न बाध्य भइएको छ, मान्छे कोरोनाले घरभित्र बसेको छ भने त्यो मान्छेलाई त तपाईँको यो मानवाधिकार दिवस उल्लासमय हुनै सक्दैन। मलाई त तपाईँको यो पीडाको दिवस हो र यो पोख्ने दिवस हो। तर अब भनेको हामीले गर्ने भनेको पहिलो कुरो त लोकतान्त्रिक मर्यादा भावना सरकार चलाउनेसँग हुनैपर्छ, हामीसँग पनि हुनैपर्छ होइन। लोकतन्त्र भनेको प्रजातन्त्र भनेको तपाईँको चाहिँ त्यहाँ संविधानको टाउकोमा लेखिदिएर हुने कुरा होइन, त्यो आचरण हो, त्यो व्यवहार हो, त्यो सिद्धान्त हो। त्यो खालको फिलिङ तपाईँसँग मसँग प्रत्येक जनतासँग सरकार सञ्चालनसँग हामी सिभिल सोसाइटीसँग ह्युमन राइट एक्टिभिस्टसँग सबैसँग हुनुपर्छ। आफूलाई मौका पर्दाखेरि लोकतन्त्र चाहिने होइन, हाम्रो एक्टिभिस्टहरूमा त्यो देखिन्छ नि त। मौका पर्दा सरकार आफ्नो भाका दिन चाहिँ फेक इन्काउन्टरलाई पनि चाहिँ तपाईँको हुने। निर्मला बलात्कार हुँदाखेरि एउटा ठुलो मानवाधिकार कर्मीले मसँग के भन्नुभयो भने ठुलो भनेको चाहिँ उमेर पुगेको क्या, अब हामी अलि फुच्चे भयौँ त होइन। अनि उहाँले के भन्नु होइन अब इन्द्रजी हेर्नुहोस् यस्ता घटना सदियौँदेखि घट्दै आएका हुन्, एउटै कुरालाई कति उठाउनुहुन्छ भन्नु उहाँले। मैले भने त्यो व्यक्ति त एउटै व्यक्ति हो त, ह्युमन राइट्स त इन्डिभिजुअल हो नि होइन। त्यो खालको मेन्टालिटी तोड्न सकेनौँ भने र सत्तामा बस्नेहरूले साँच्चीकै आफूलाई तपाईँको अधिनायकवादी सोचबाट हटाएर लोकतान्त्रिक सोचमा आएन भने त त्यसको बितिहिँडा त ऊ सडकमा त अर्को आउँदो रहेछ नि त फेरि होइन। त्यो दिन त नआओस् न, लोकतन्त्रभन्दा फरक व्यवस्थाको त हामी त वकालत गर्न त सक्दैनौँ। वर्ष भए पनि त्यो तपाईँको त्यसलाई सुधार्नुपर्छ भन्ने हो। त्यस कारणले जसले सरकार चलाउँछ, जसले कानुनको जिम्मा लिन्छ, कम्तीमा पनि त्यसले नागरिक आवाज सुन्नु पर्यो। जति नागरिक आवाज नसुनिएका या बोलिएन भने पनि फेरि हामीले बोल्न त छोडे होइन नि त। अनि त्यो बोल्नेको आवाज सुनिदिए त कार्यान्वयन हुन्छ त। अनि यो सिफारिस तपाईँको कार्यान्वयन गरिदिए त अनि कार्यान्वयन मानवाधिकार स्थापित हुनलाई हामीलाई त केही लागेन नि त होइन। हजुर धेरै धेरै धन्यवाद। छोटो समयमा पनि यहाँ उपस्थित भएर यहाँले आफ्ना कुराहरू राखिदिनु भयो र धेरै कुराहरू छलफलका विषयहरू आए पनि त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। कार्यक्रम जनसंवादमा हामी यति बेला इन्द्रप्रसाद अर्यालसँग कुराकानी गरिरहेका थियौँ, अधिवक्ता तथा मानवाधिकार कर्मी। र
केही दिनमा हामी मानवाधिकार दिवस मनाउँदैछौँ, जसलाई उहाँले सम्झना मात्रै हो भनेर भन्नुभयो। आशा गरौँ हाम्रा अबका केही प्रयासहरूले र थुप्रै एकताबद्ध प्रयास हुनुपर्छ जस्तो लाग्छ। यो एकताबद्ध प्रयासले उल्लासमय रूपले पनि हामी एउटा वर्षमा एक दिन मात्रै होइन, हरेक दिन रमाइलो गर्न सकौँ, उल्लासमय तरिकाले यसलाई हामीले मनाउन सकौँ र हर कसैको मानवाधिकारको लागि गुहार्न पर्ने स्थितिको चाहिँ अन्त्य होस्, यही कामनाको साथ आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।